नमस्कार अनि स्वागत सम्पूर्ण साथीहरू। म अर्जुन हजुरहरूलाई म आज माइक्रोसफ्ट एक्सेलको स्टार्टिङ बिगिनरको लागि जान्नै पर्ने बेसिक कुराहरू आधारभूत कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। माइक्रोसफ्ट एक्सेल एउटा स्प्रेडशीट एप्लिकेसन सफ्टवेयर हो। यो माइक्रोसफ्टले डेभलप गरेको विन्डोज भर्सनमा अथवा एप्पल कम्प्युटर हो म्याक ओएस भर्सन, एन्ड्रोइड र आइओएस मा पनि यो एभाइलेबल छ। स्प्रेडशीट भन्नाले डाटाहरू कोलम र रोमा राखेर हजुरहरूले यहाँ स्क्रिनमा पनि देख्नुहुन्छ। यो मैले भर्खर माइक्रोसफ्ट एक्सेल खोलेको छु। यो कोलम र रोमा डाटाहरू राखेर चाहिँ हामी अर्थमेटिकल लजिकल फर्मुलाहरू लगाएर सल्भ गर्छौं। त्यसको लागि कोलम र रोमा नै डाटा इन्सर्ट गर्छौं हामीले। त्यसैलाई नै हामी स्प्रेडशीट भन्छौं। यसमा एकदम सिम्पल म्याथमेटिकल फर्मुलाहरू देखि लिएर गएर लजिकल र त्यस्तै प्रोग्रामिङ लेभलको पनि केही फर्मुलाहरू लगाउन सकिन्छ र सँगसँगै ग्राफिङ टुलहरू, चार्टहरू, कोलम चार्ट, पाई चार्टहरू यस्ता कामहरू पनि गर्न सकिन्छ। र यसमा हामीले सुरुमा ओपन गर्नको लागि टास्क बार तल रहेको टास्क बारमा एक्सेल टाइप गर्नुभयो र एक्सेलको आइकन आउँछ। त्यसैमा क्लिक गर्नुभयो भने एक्सेल खुल्छ अथवा स्टार्ट बटनमै गएर प्रोग्रामबाट पनि खोल्न सक्नुहुन्छ। यसरी खोलिसकेपछि हजुरले यस्तो खालको एउटा डायलग देख्नुहुन्छ यो स्क्रिनको जस्तै र हजुरले यो बेसिक ब्ल्याङ्क वर्कशीट स्टार्टिङको लागि अथवा यो कुनै टेम्प्लेटहरू युज गर्नुहुन्छ भने माइक्रोसफ्ट एक्सेलमा नै प्रिबिल्ट टेम्प्लेटहरू पनि छ। यिनीहरूलाई युज गर्दै यस्तै प्रिबिल्ट टेम्प्लेटहरूबाट पनि काम गर्न सक्नुहुन्छ। यसमा हजुरले जब त्यो ब्ल्याङ्क छान्नुहुन्छ, यो ब्ल्याङ्क छानिसकेपछि चाहिँ यस्तो खालको खुल्छ। यो माथि हेर्नुभयो भने यी बटनहरू, यी ट्याबहरू चाहिँ कति कुराहरू माइक्रोसफ्ट वर्डसँग सिमिलर त्यस्तै छ। कामहरू पनि करिब त्यस्तै काम गर्छ र प्लस यसमा एक्स्ट्रा स्प्रेडशीटमा काम गर्ने कोलम र रोमा डाटा राखेर हामी म्याथमेटिकल प्रब्लमहरू सल्भ गर्छौं। जस्तै स्कुलको रिजल्ट सिट, अकाउन्टिङ कामहरू, यस्तै कामहरू एकदम सहज तरिकाले सल्भ गर्न सकिन्छ। यहाँ तल सिटहरू छ। हजुरले अरु सिटहरू चाहियो भने राइट क्लिक गरेर इन्सर्ट गरेर सिटहरू थप्न पनि सक्नुहुन्छ। एउटा डायलग बक्सबाट वर्कशीट गरेर ओके गर्नु भने एउटा थपिन्छ। चाहिएन भने राइट क्लिक गरेर डिलिट गर्नुस्। नाम चेन्ज गर्दा पनि हुन्छ अथवा यहाँ यो जस्तै रिजल्ट सिट बनाउँदै हुनुहुन्छ भने एउटा क्लासको यहाँ क्लास 1, क्लास 2 त्यसरी गर्न सकियो आफ्नो आवश्यकता अनुसार। अथवा यो कुन भर्सन युज गर्नुहुन्छ यो न्यूज सिटबाट पनि एड गर्न सक्नुहुन्छ र एउटा सिट नै इनफ छ हामीले नर्मल्ली बेसिक काम गर्नको लागि। अब यसमा कोलम र रो अघि नै भनिहाले मैले। स्प्रेडशीट माथि अल्फाबेट लेटरले रिप्रेजेन्ट गरेको हुन्छ कोलमलाई, जसमा हामीले ए बी सी डी गर्दै यता गयौं भने अप टु जेड पछि फेरि ए बी गर्दै अब कहाँसम्म पुग्न सकिन्छ भन्दाखेरि मैले कन्ट्रोल राइट एरो थिचेँ किबोर्डको XFT सम्म अप टु। त्यस्तै अब बटम कहाँसम्म जान सकिन्छ त भन्ने कुरामा हजुरहरुको यो फर्स्ट यहाँनेरबाट कन्ट्रोल डाउन एरो थिचेँ किबोर्डबाट अप टु यहाँसम्म पुग्न सकिन्छ। अब कति डेटाहरू हजुरहरूले यसमा इन्सर्ट गरेर अनि काम गर्न सक्छौं हामीले चाहिँ। अब यसमा कोलम चाहिँ अल्फाबेट लेटर यो माथि भएको यो लेटरहरूले र रो चाहिँ नम्बरले रिप्रेजेन्ट गरेको हुन्छ र डेटा चाहिँ एउटा सेलमा CELL सेल, यो सेलमा भनेको यो रेक्टेंगल बक्स जस्तो हेर्दाखेरि यो लाइन डिम लाइन देख्नु भएको छ टेबल जस्तो, तर यो प्रिन्ट गर्दाखेरि चाहिँ यो डिम लाइन चाहिँ प्रिन्ट हुँदैन। यो पेज सेटअपको बारेमा म अरु भिडियोहरुमा हजुरहरुलाई थप जानकारी दिनेछु। अहिलेलाई चाहिँ यो प्रत्येक सेल चाहिँ कोलम र रो इन्टरसेक्ट भएर बनेको हुन्छ दुईटा खप्टिएर र प्रत्येक सेल चाहिँ युनिक नेम हुन्छ। कोलम र रो को नेम जस्तै सेलको पनि नेम छ। एकदम सजिलो कुरा। कोलम र
रो दुईटालाई मर्ज गरेर सेल भन्छ त्यही मर्ज गरेर नै हामी सेलको नाम दिन्छौँ भन्न खोजेको जस्तै अहिले मैले क्लिक गर्दाखेरि यहाँनिर क्लिक गरेँ भने यो सी कोलममा 6 रोमा C6 यसको नाम यहाँनिर हजुरले त्यसको नाम पनि देख्नुहुन्छ क्लिक गर्नु भने त्यो अपडेट हुन्छ भनेको यो डी मा छु म 3 D3 एकदम बेसिक कुरा हो यो जान्नै पर्छ यो जान्नु भयो भने चाहिँ यो बेसिक कन्सेप्ट जान्नु भयो सेलको नाम कसरी दिँदो रहेछ भन्ने कुरा जान्नु भयो भने एक्सेलमा फर्मुला लगाउन इट्स भेरी सिम्पल अब सेल नेम जानिहाल्नु भयो यहाँनिर यो फर्मुला बार छ यसमा हामी फर्मुला लगाएको कुरा थाहा हुन्छ अब म एकदम बेसिक एउटा डेटा इन्सर्ट गर्छु डमी डेटा आइटम नै भन्नु मैले क्वान्टिटी रेट भनेर टोटल टोटल भने 1 अब यसमा हजुरलाई 1 2 3 गरेर अब हजारौं रेकर्डहरु छ भने इन्ट्री गर्न सजिलो छ क्लिक गर्नुस् यो रेड क्रसको प्लस जस्तो छ यसलाई यहाँ माथि लानु भयो भने यो दुब्लाउँछ अलि मसिनो हुन्छ तान्नु भयो भने सिरिज फिल गर्नलाई 111 आइराछ नाच्दिनुस् यहाँनेर क्लिक गरेर फिल सिरिजको यो रेडियो बटनमा क्लिक गर्नु भयो भने आफै फिल भइहाल्छ मैले 5 वटा रेकर्ड राख्छु है त अहिले आइटम नेम कीबोर्ड भनौं quantities dummy record I'm not sure what's the rate 1200 भन्ने total total spelling mistake भएछ total यो अहिले क्याल्कुलेट गर्छौं हामी माउस 6000 त्यस्तै स्पिकर 5 3000 नै भनौं त्यस्तै मोनिटर 8 7500 त्यस्तै अर्को भनेको PRINTR प्रिन्टर भनौं 6 4500 अब यहाँ क्याल्कुलेट गर्नुपर्ने छ टोटल अब बुझ्नुस् यहाँ क्याल्कुलेट गर्दाखेरि 4 मल्टिप्लाई 1200 त्यही नै हो हामीले डेली लाइफमा मल्टिप्लाई गरेर निकाल्ने भनेको अब यहाँ पनि गर्ने काम त्यही नै हो तर भ्यालु भन्दा पनि हामी सेल नेमलाई प्रायोरिटी दिएर काम गर्छौं यो अपडेट हुन्छ अब फर्मुलामा जानको लागि कीबोर्डमा इक्वल की थिच्नुस् यो याद गर्नु होला माथि अहिले कति अप्सनहरु एक्टिभ छ तर जब इक्वल थिच्नुहुन्छ यो के हुन्छ त डिममा जान्छ भनेको अहिले हामी फर्मुलामा जाँदै छौं भन्ने बुझ्छ एक्सेलले इक्वल फर्मुलामा जाने अब यो 4 मल्टिप्लाई 1200 हजुरले डाइरेक्ट भ्यालु दिनु भयो भने के हुन्छ हजुरले देखाउँछु म मल्टिप्लाई एस्ट्रिक 1200 गर्नु भयो भने भ्यालु त आयो तर हजुरले यहाँ 4 को ठाउँमा 2 गरेर अपडेट गर्नु भने यहाँ नि अपडेट हुनु पर्यो नि तर टोटल अपडेट भएन त्यही भएर यस्तो नगरिकन के गर्ने त हामीले इक्वल त दिन्छौं अब यो 2 भनेको कहाँ छ अहिले सेल नेमलाई प्रायोरिटी दिन्छौं हामीले भन्ने थियो नि एक्सेलमा काम गर्दाखेरि 2 भनेको D3 हजुरले टाइप गर्दा पनि हुन्छ अथवा जस्तै मैले यहाँ यो 1200 लाई चाहिँ E3 टाइप गर्दा पनि भयो अथवा माउसले क्लिक गर्नु भयो भने अटोमेटिकली त्यहाँ पनि आउँछ अनि इन्टर गर्नु भयो भने अपडेट भयो टोटल आयो अब यहाँ चाहिँ अहिले चाहिँ के हुन्छ हेर्नुस् है त 4 गर्दै भने के भयो त यता पनि अपडेट भयो हेर्नुस् एउटा कुरा त्यो सजिलो भयो सँगसँगै अब अर्को माउसको पनि हामीले टोटल निकाल्नु छ भने यो र यो मल्टिप्लाई गर्छौं क्वान्टिटी र रेट अब यहाँ के गर्छौं त भन्दाखेरि माथिको जस्तै फर्मुला भएको कारणले त्यही क्लिक गर्छौं यो सिरिज तानेको जस्तै यो प्लसलाई यहाँ नेर लानु भने अलि मसिनो आउँछ त्यसलाई समातेर तान्दिनुस् अप टु कहाँसम्म हो अब हेर्नुस् यहाँ क्लिक गर्दा यहाँ फर्मुला बार अघि नै भने थिए मैले यहाँ फर्मुला देखाउँछ यसमा क्लिक गर्नु भने फर्मुला अपडेट भरै छ अब इन्डिभिजुअली एउटामा फर्मुला इन्ट्री गरिरहनु परेन हजारौं रेकर्डहरु छ भने एकैचोटी एउटामा एप्लाई गर्नुभयो ड्र्याग गर्नुभयो भने अटोमेटिकली फिल हुने भयो सजिलो भयो अब यहाँनेर म यतिलाई मिक्स गरे एउटै कोठा बनाउन नि सकिन्छ यहाँ एउटा मर्ज एन्ड सेन्टर भन्ने अप्सन छ क्लिक गर्नुभयो भने त्यो मर्ज पनि हुन्छ यहाँ ग्रान्ड टोटल लेख्छु मैले र यहाँ क्याल्कुलेट गर्नु छ भने फर्मुलामा जानलाई इक्वल
अनि अब जोड्ने भनेको यो प्लस गर्ने हो अब यस्तो गर्नु भयो भने अलि टाइम लाग्छ किन भन्दाखेरि धेरै रेकर्डहरु छ भने त कतिवटा सेल नेम टाइप गरेर नि अब यस्तो सिरिजमा लगातार छ भने चाहिँ एकदम सजिलो छ यसमा इनबिल्ट फर्मुला छ सम भन्ने अब यसमा भएका इनबिल्ट फर्मुलाहरु म बिस्तारै हजुरहरुलाई जानकारी दिनेछु अहिले बेसिक सम जोड्नको लागि र ब्र्याकेट स्टार्ट गर्नुस् कहाँदेखि कहाँसम्म यहाँदेखि कोलम कहाँसम्म यहाँसम्म भन्नुभयो भने F3 to F7 यो F3 हो F3 अनि यो भनेको F कोलमको 7 रो F7 ब्र्याकेट क्लोज गर्नुभयो इन्टर गर्नुभयो भने टोटल नि आयो एकदम सजिलो छ अब यो सेलहरुको विथ हाइट बढाउने घटाउने भन्यो भने यहाँ माथि जानुस् यता बढाउनु छ भने यता समातेर तान्नु भयो भने घटाउने बढाउने गर्न नि सकिन्छ हामीले अघि नै भने यो बोर्डर होइन अब यसलाई बोर्डर कसरी दिने भन्दाखेरि सिलेक्ट गर्नुस् यहीँनेर एउटा अप्सन छ होम ट्याबमा यो ड्रप डाउनमा जानुस् कता दिने बोर्डर कता दिएर जाने अल बोर्डर भन्नु भयो भने सबै ठाउँमा बोर्डर अलि डार्क कलरमा बोर्डर आयो अब यो डिजाइनिङको पाटो म हजुरहरुलाई डिटेलमा बिस्तारै अरु भिडियोहरुमा जानकारी गराउने छु यसरी एक्सेलमा बेसिक कोलम र रोहरुको कन्सेप्ट छ हजुरहरुलाई भने एक्सेलमा फर्मुलाहरु लगाउन डेली लाइफकै फर्मुला जस्तो छ तर त्यसलाई हामीले स्प्रेडशीटको सर्टेन इनबिल्ट फर्मुलाहरु इम्प्लिमेन्ट गर्दै क्याल्कुलेट गर्न सकिन्छ आशा छ हजुरहरुलाई यो भिडियो मन पर्यो होला केही कमेन्ट अथवा केही सुझावहरु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथै यस्तै भिडियोको लागि सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला धन्यवाद